नेपालको एकमात्र बिलियनियर या भनौँ देशको सबभन्दा धनी व्यक्ति बनाउने या भनौँ त्यो व्यक्तिको लिडरसिपमा बनेको ठुलो इम्पायर जसले इन्टरनेसनल मार्केटमा नेपाललाई चिनाउँछ, चौधरी ग्रुप, जसलाई हामी सिजीको नामबाट बढी चिन्छौँ। हो, यो त्यही कम्पनी हो जसले वाइवाई चाउचाउ बनाउँछ, सुजुकीको गाडी नेपालमा बिक्री गर्छ र नेपाल आइस, बियर र रियो जस्ता पेय पदार्थ बनाउँछ। तर के चौधरी ग्रुप यतिमै सीमित छ त? चौधरी ग्रुपसँग अरू थुप्रै ब्रान्ड र प्रोडक्ट छन् जुन इन्डिया, सिङ्गापुर, दुबईदेखि अमेरिकासम्म फैलिएको छ। तर के यो कम्पनी सुरुदेखि नै ठुलो थियो? के यो कम्पनी बनाउने व्यक्तिसँग त्यो समयमा अरबौँ पैसा थियो? यो कम्पनीको फाउन्डर भुरामल चौधरी विक्रम सम्वत 1947मा भारतको राजस्थानबाट नेपाल छिर्नु भएको थियो। राजस्थानकै व्यापारी जसले नेपालमा व्यापार गर्थे, मङ्गल साहुको कपडा पसलमा काम गर्नुहुन्थ्यो भुरामल चौधरी। पछि उहाँले आफै डुलेर कपडाको व्यापार गर्न थाल्नुभयो। विक्रम सम्वत 1990तिरबाट उहाँले आफ्नै पसलबाट कपडाको व्यापार सुरु गर्नुभयो, जसलाई चौधरी ग्रुपको स्थापना मानिन्छ। त्यसपछि उदय भयो दोस्रो पुस्ताको, श्री लुनकरण दास चौधरी। भुरामल चौधरीले एउटा पसलबाट सुरु गर्नुभएको व्यापारलाई लुनकरण दास चौधरीले 10औं व्यापारका क्षेत्रमा अगाडि बढाउनु भयो। सन् 1967 सम्ममा श्री लुनकरण दास चौधरीले आफूलाई एक प्रसिद्ध कपडा व्यापारीको रूपमा स्थापित गरिसक्नु भएको थियो। त्यसपछि उहाँको कार्यकालमा उहाँले गर्नुभएको काम यस प्रकार छन्: रत्न स्टेनलेस स्टिलको स्थापना, जसले भाँडाकुँडा बनाउँथ्यो; अरुण इम्पेक्स, जसले इम्पोर्ट र एक्सपोर्टको म्यानेजमेन्ट गर्थ्यो; बालाजु जोर गणेश प्रेस, जनकपुर चुरोट फ्याक्ट्री। यो त्यो समय थियो जति बेला चुरोटलाई विश्वभर स्वास्थ्यको लागि राम्रो मानिन्थ्यो। नेपाल स्पिनिङ, विभिङ एन्ड निटिङ प्राइभेट लिमिटेडको स्थापना; जुटको एक्सपोर्ट; काठमाडौँ त्रिशुली सडकको सब कन्ट्र्याक्ट; सोल्टी होटेलको कन्स्ट्रक्सन; नेपालको पहिलो फ्लोरिङ एन्ड फर्निसिङ स्टोर; नेपालको पहिलो डिपार्टमेन्ट स्टोर जसको नाम थियो अरुण इम्पेरियम, जहाँ त्यो समयका हिन्दी फिल्मका फेमस अभिनेता देव आनन्द त्यसबेला सपिङ गर्न आउनुभएको थियो। यो नाम उहाँको कान्छा छोरा श्री अरुण चौधरीबाट राखिएको थियो। मोडर्न होजियरी इन्डस्ट्रिज प्राइभेट लिमिटेड, जसले राइनो मोजाको उत्पादन गर्थ्यो। केहीमा विफल र केहीमा सफल हुनुभयो लुनकरण दास चौधरी। तर एक व्यक्तिले त्यो समयमा यति धेरै क्षेत्रमा हात हाल्नु कुनै चान्चुन कुरा थिएन र होइन पनि। उहाँ सफल हुनुहुन्थ्यो, जसकारण आज पनि कुनै व्यापारिक कार्यमा संलग्न व्यक्तिले उहाँलाई ग्रेट एन्टरप्रेन्योरको रूपमा सम्झिन्छ। त्यसपछि उदय भयो त्रिमूर्तिको या भनौँ मोडर्न चौधरी ग्रुपको, जहाँ भुरामल लुनकरण चौधरीको ब्यानरले नयाँ ब्रान्डको नाम पायो, चौधरी ग्रुप, जसका फेस थिए र हुनुहुन्छ प्रेसिडेन्ट अफ इन्टायर चौधरी ग्रुप, दि ग्रेट टाइकुन बिनोद चौधरी। नेपालको पहिलो डिजे, जसले आफ्नो पहिलो बिजनेस कपर फ्लोर डिस्कोबाट गर्नुभयो। बिनोद चौधरीले वासुदेव फिल्म प्रोड्युस पनि गर्नुभयो र एकै नजरमा माया बस है गीत पनि उहाँले नै गाउनुभएको थियो। एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरी दिनले। सर बिनोद चौधरीलाई कला क्षेत्रको एउटा सोख थियो, तर उहाँको शरीरमा त्यतिखेर पनि बिजनेसकै ब्लड चलिरहेको थियो र आज पनि चलिरहेको छ। त्यसैले त उहाँलाई आज विश्वले सक्सेसफुल एन्टरप्रेन्योर र फिलान्थ्रोपिस्टको रूपमा चिन्छ। पिसफुल माइन्ड विथ ग्रेट बिजनेस स्ट्र्याटेजी, बसन्त चौधरी। सर बसन्त चौधरीको रुचि कविता लेखन र गायन क्षेत्रमा धेरै छ र बिजनेसमा पनि उहाँको रुचि उति नै छ। उहाँ चौधरी ग्रुपका धेरै कम्पनीको चेयरम्यान हुनुहुन्छ, जसमध्ये एक कम्पनी हो नर्भिक हस्पिटल। बिजनेस, बिजनेस एन्ड बिजनेस, द ग्रेट पर्सनालिटी नेपाली बिजनेस टाइकुन अरुण चौधरी, जो सिजी होल्डिङको चेयरम्यान हुनुहुन्छ। सर बिनोद चौधरी, बसन्त चौधरी र अरुण चौधरीका छोरा छोरीहरू पनि अहिले चौधरी ग्रुपको म्यानेजमेन्ट टिममा एक्टिभ हुनुहुन्छ। आज सिजी कर्पोरेसनसँग 100वटा भन्दा बढी कम्पनी छन्, जसलाई चौधरी ग्रुपले एक एक सेक्टरको क्याटेगोरीमा राखेको छ र ती हुन्: सिजी मोटर, जसले सुजुकीको गाडी नेपालमा बिक्री गर्छ; सिजी बायोटेक एन्ड आयुर्वेद, जसले आयुर्वेद र कृषि क्षेत्रमा लगानी गर्छ; सिजी सिमेन्ट, जसले सिमेन्टको म्यानुफ्याक्चरिङ र बिक्री गर्छ; सिजी एजुकेसन, जसले वर्ल्ड क्लास एजुकेसनको लागि काम गर्छ; सिजी इलेक्ट्रोनिक्स एन्ड व्हाइट गुड्स, जहाँ चौधरी ग्रुपले एलजी, टिसिएल, गोदरेज जस्ता ब्रान्डसँग साझेदारी गरी इलेक्ट्रोनिक्स सामान बिक्री गर्छ र सिजीको पनि आफ्ना छुट्टै इलेक्ट्रोनिक्स प्रोडक्ट छन्; सिजी इन्फ्रा, जसले इनर्जी सेक्टर, सोलर, हाइड्रो पावरमा लगानी गर्छ; सिजी फाइनान्शियल सर्भिस, जसले बैंक तथा वित्तीय संस्थाको सेवा दिन्छ, जसको अन्डरमा नोबेल बैंक, वेस्टर्न युनियन, युनाइटेड इन्सुरेन्स जस्ता कम्पनी छन्; सिजी एफएमसिजी,
जसले वाइवाई, रियो, नेपाल आइस जस्ता कन्ज्युमर गुडको उत्पादन तथा बिक्री गर्छ। सिजी हस्पिटालिटीसँग समिट होटल, एलिया होटल एन्ड रिसोर्ट, जिङ्क र ताज होटल जस्ता ठुला होटलका कम्पनी छन्। सिजी रियालिटी जसले रियल इस्टेटको कारोबार गर्छ। थप रूपमा चौधरी ग्रुपसँग सिजी टेलिकम र सिजी नेट जस्ता ब्रान्ड छन्। चौधरी ग्रुप विश्वका चर्चित कम्पनीहरूसँग पार्टनरसिपमा छ र ती कम्पनी हुन् एलजी, Alibaba.com, TCL, गोदरेज, रेडिसन, ताज, टोसिबा, मनीग्राम, टाटा ट्रस्ट। आज चौधरी ग्रुपलाई नेपालको नम्बर 1 कम्पनीको रूपमा हेरिन्छ, जसले वार्षिक 32 अर्बको कारोबार गर्छ, जहाँ 6000 भन्दा धेरैजनाले रोजगार पाएका छन्। नेपालको फर्स्ट मल्टिनेसनल कम्पनी चौधरी ग्रुप आज 20 भन्दा बढी देशमा फैलिएको छ। आज चौधरी ग्रुपका चेयरम्यान सर बिनोद चौधरी विश्वका सबैभन्दा धनी व्यक्तिको सूचीमा 2141औं स्थानमा हुनुहुन्छ। उहाँको कुल सम्पत्ति हाल नेपाली 1 खर्ब 82 अर्ब 88 करोड 18 लाख रुपियाँ छ। चौधरी फ्यामिलीलाई आज नेपालकै सबभन्दा धनी फ्यामिलीको रूपमा हेरिन्छ। तर के चौधरी ग्रुपले कमाएको धन कम्पनीका व्यक्तित्वहरूले मात्र राख्छन्? कहीँ कतै दान दिँदैनन्, कसैलाई सहयोग गर्दैनन्। जब सर बिनोद चौधरीको परिचय दिइन्छ, उहाँलाई बिलियनियर मात्र भनिँदैन, उहाँलाई फिलान्थ्रोपिस्ट पनि भनिन्छ, जसको अर्थ हो परोपकारी, अर्थात् अरूलाई सहयोग गर्ने व्यक्ति। चाहे त्यो मानसिक होस् या आर्थिक। विद्यार्थीलाई मोटिभेट गर्ने, युवाहरूलाई व्यवसायप्रति आकर्षित गर्ने र भूकम्प पीडितहरूलाई सहयोग गर्ने, घर बनाइदिने, दुर्गम क्षेत्रमा निःशुल्क पूर्वाधारको निर्माण गर्ने जस्ता धेरै काम गर्नुभएको छ बिनोद चौधरी र उहाँको फ्यामिलीले। थप रूपमा चौधरी ग्रुपसँग आफ्नै फाउन्डेसन पनि छ, सिजी फाउन्डेसन, जसले आवश्यकता परेका बेला व्यक्ति अथवा संस्थालाई आर्थिक सहयोग गर्छ र निःशुल्क शिक्षामा लगानी गर्छ। हाल कम्पनीको हेड अफिस सानिपा ललितपुरमा छ। चौधरी ग्रुपले 2025 सम्म कम्पनीमा आफ्नो लगानी $5 बिलियन पुर्याउने लक्ष्य राखेको छ। खैर, यो नै थियो चौधरी ग्रुपको इतिहास र वर्तमान। भिडियोमा मैले सबै कुरा त राख्न सकिनँ होला, तर जे महत्त्वपूर्ण छ त्यो भनी छुटाएको छैन। Hope you enjoy the video. If you, then subscribe for more. Click the like button and let us know what is your favorite product from Choudhury Group. And you should watch 10 most valuable companies in Nepal.